भनेर भन्छ कि तर उसलाई रोज्ने नै दिने हो भने फेरि ऊ रोज्न चाहँदैन, ऊ त्यही पेसामा रहन चाहन्छ, चाहे त्यो आर्मीको मान्छे होस्, चाहे प्रशासनको मान्छे होस्, चाहे राजनीतिको मान्छे होस्, चाहे पत्रकारको मान पत्रकारिता गरेको मान्छे होस्, चाहे कलाकार गरेको मान्छे होस्, हरेकले चाहिँ एउटा अवधिमा पुगेपछि अब मलाई चाहिँ नि टायर्ड भयो, म गर्न चाहदिनँ, छोडिदिन्छु, म अर्कोतिर लाग्छु भन्छ, तर फेरि वास्तविक रूपमा चाहिँ छोड्न पनि सक्दैन। त्यही नै हो प्रोफेसनसँग एउटा लभ एन्ड हेटको रिलेसनसिप त हुन्छ, तर त्यसमा हेटले भन्दा जाने बढी लभले नै काम गर्छ, तपाईँको प्यासनले काम गर्छ, तपाईँले गर्न चाहेको कार्य यदि साँच्चीकै त्यो हो। अझ विशेष कलाकारिता त कस्तो हो भने अब उहाँलाई के लाग्छ थाहा भएन, हाम्रो अनुपलाई के लाग्छ, कलाकारिता पेन्टिङ सिङ्गिङ फोटोग्राफी भनेको यस्तो कुरा हो कि यदि व्यक्तिमा प्यासन छ भने त्यसमा पैसा नभए पनि ऊ गर्न चाहन्छ क्या, यदि त्यसमा उसको जीविका चल्दैन भने सायद उसले अर्को प्रोफेसन अप्नाउला, तर आफ्नो प्यासन चाहिँ नि कता न कता त्यसलाई चाहिँ नि उसले अभिव्यक्ति गर्ने चाहिँ नि ऊ दिइरहेको हुन्छ। त्यस कारण कलाकारिता भनेको पनि त्यही हो, यदि व्यक्ति साँच्ची नै कलाकार हो, ऊ आफ्नो कलाकारिताबाट अघि मैले भने जस्तो विभिन्न भावनाहरू व्यक्त गर्न चाहन्छ, विभिन्न सब्जेक्टहरू इस्युहरू चाहिँ नि पर्दामा उतार्न चाहन्छ भने त्यो त उसले पैसा नपाए पनि त्यसमा मुनाफा नपाए पनि उसले गर्न रुचाउँछ। तर तपाईँ आफै सोच्नुहोस् त्यस्तो प्यासनेटली गर्न खोजेको कार्यमा आफ्नो जीविका पनि चला